हिमालमा बस्ने हिमालय पर्वत पार्वतीका पिता, जनकराजको पुत्री परिन् जगदम्बिका सीता। जन्ती आयो अयोध्याबाट सीता माईको बिहे, जनकराजले छोरी सीता रामचन्द्रलाई दिए। जात गोत्र केही नबुझी शिलपार्वती दिए, शिवजीलाई ज्वाइँ पाउँदा मेनका र हिमालय साह्रै खुसी थिए। दृष्टि देऊ रामचन्द्रजी ससुरालीतिर, धर्महारा घरमा पस्दा दशरथलाई परिरहेछ पिर। कैलाशवासी भोलेनाथले दृष्टि दिन पर्यो, सासु आमा मेनकाको तारकासुरले सबै बङ्गारा झार्यो। त्रिपुरासुर भस्म गर्देऊ एकै बाण हानी, किन मौन बस्या हे महादेव आफै जानी जानी। मैले कति भनौँ प्रभु तिमी अन्तर्यामी, शरण पर्दै हजुरलाई नै पुकारिरहेछौँ हामी। अन्तर्यामी शिव तिम्रो कैलाशमा बास, अरू कसैको भर लागेन हामीलाई तिम्रै आश। कैलाशमा तिमी बस्छौ हामी कता बस्नी, भन प्रभु महिषासुरलाई कहिले पाता कस्नी। पुकार गर्छु हे शिवजी मेरो बिन्ती ल्याऊ, हाम्री आमा तिम्री सासु नेपाल आमा मर्न लागिन् तिमीले बचाइदेऊ।